हेलो एभ्रिवान माय नेम इज जीवन गैरे म चाहिँ आज के छ भन्दाखेरि हामी चाहिँ केमा कहाँ छौँ भन्दाखेरि 2081 को एनएमको चाहिँ सोलुसनमा छौँ है। सोलुसन भिडियोको सिरिजमा छौँ। आजको टपिक के छ भन्दाखेरि क्वेसन नम्बर 2 को लिएछु मैले। क्वेसन नम्बर 2 को भन्दा पनि पहिला चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ यो गर्नु भनेको थिएँ। अब गर्नुहुन्न भने मैले केही नि भन्दैन के। अब मैले अब म पास हुने होइन, हजुरहरू पास हुने हो। म पास भइसकेँ, कति आएको थियो मेरो 40 समथिङ 35-40 समथिङ त्यति नै आएको थियो। पास हुने हजुरहरू अब यस्तै क्वेसन आयो भने अब ऊ हुन्छ। अब गरे गरौँ नगरे नगरौँ, म त भिडियोको कारण काम हो। मेरो चाहिँ के छ भन्दाखेरि मैले चाहिँ अडियन्सलाई चाहिँ के हुन्छ भन्दाखेरि के छ, तिनीहरू चाहिँ आफ्नो सेयर गर्ने हो। अडियन्सले लिन्छ नि लियोस् नलियोस् मलाई मतलब भएन। भिडियो गराउनु पनि मैले चाहिँ घरमा सोचेर चाहिँ मैले भिडियो गराइदिएको हो। मेनली चाहिँ मलाई पनि टाइम पनि छैन, भिडियो नगराए पनि हुन्छ कि मलाई मतलबै भएन कि। अडियन्स चाहिँ त्यस्तै छन्। अब सपोर्ट चाहिँ मैले चाहिँ यस्तो फिल गरेको कि मैले चाहिँ सपोर्ट चाहिँ पाएको छैन कि। अब जस्तो चाहिँ मलाई चाहिँ अब चाहिँ त्यो सिएसआइटी सोल्युसन पनि पोस्ट गर्न दिन्नन्। अनि आफ्नै आफ्नै कलेजको कोअर्डिनेटरले सुत्दा चाहिँ उमा चाहिँ त्यो वाट्सएप ग्रुपमा चाहिँ पेस्ट उ गरेको भिडियो सेयर गरेको त्यो चाहिँ म्यासेज गर्न नमिली गराइदियो कोअर्डिनेटरले। मैले कसैलाई छोड्नेवाला छैन कि। जब टाइम आउँछ नि कसैलाई छोड्ने ल यो त्यहाँ त्यहाँ भइसक्यो। हामी चाहिँ आज टपिकमा आउँछ डाइरेक्ट चाहिँ के छ भन्दा क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि वाट आर द लिमिटेसन अफ द डाइरेक्ट मेथड्स फर सल्भिङ अर सिस्टम अफ लिनियर इक्वेसन। हाउ गस सिडल मेथड्स डिफरेन्ट फ्रम द ज्याकोबी इटरेसन सल्भ द फलोइङ सिस्टम अफ द लिनियर इक्वेसन युजिङ द ज्याकोबी इटरेसन मेथड भन्छ है। ज्याकोबी र सिडल यो चाहिँ त्यो 3-4वटा छ कि सहिलो हो, यस्तो खासै गाह्रो छैन। मेनली भनेको तिमीले चाहिँ क्यालकुलेटर फिट गर्नै जान्नुपर्छ कि म्याक्सिमम एनएम भनेको त्यस्तो गाह्रो पनि होइन कि। अनि किन गाह्रो हुन्छ भन्दाखेरि टिचरले चाहिँ पढाइदिन्न कि क्यालकुलेटर फिट गर्ने भनेर। उसलाई मतलब हुन्छ कि सिर्फ सिलेबस भ्याउने। उसलाई चाहिँ मतलब हुन्छ कि उसलाई चाहिँ सिलेबस झिसिकी मरोस् पास भयो त्यस्तो त्यस्तो फिल हुन्छ है। मैले यो चाहिँ प्राइभेटमा गभर्मेन्टमा प्राइभेटमा कस्तो हुन्छ मलाई थाहा भएन। टिचरको बोल्दा कामै छैन। ल हामी चाहिँ सोल्युसनमा जाऊँ। इक्वेसन यो छ। सोल्युसन के छ भन्दाखेरि मैले चाहिँ यहाँ बनाएको छु, कम्पाइल गरेको छु। यो चाहिँ थ्योरी चाहिँ म आफै पढ्नु, लिमिटेसन सिमिटेसन यो के छ यो भइहाल्यो। ज्याकोबीले चाहिँ के भन्छ भन्दा ओभरअल चाहिँ ज्याकोबी भनेको चाहिँ ओल्ड भ्यालु लिन्छ कि। अनि सिडलले चाहिँ इम्पोर्टेन्स छ कि सिडलले चाहिँ न्यू भ्यालु चाहिँ लेखिदिन्छ कि भर्खरै इटरेसनको। थ्योरी चाहिँ आफै हेर्नु। मेन भनेको चाहिँ मैले चाहिँ यो कसरी फिटिङ गर्ने कसरी सोल्युसन गर्ने त्यो है मेरो चाहिँ मैले भनिदिनु भनेको चाहिँ त्यो थ्योरी आफै पढ्न सक्छौ। गिभन इक्वेसन मेन चाहिँ मैले फोकस गर्छु न्युमेरिकलमा है। यो गिभन इक्वेसन यो भयो। अनि यो मेन इक्वेसन यो चाहिँ डायगोनल डोमिनेन्ट छैन। डायगोनल डोमिनेन्ट कन्डिसन चाहिँ यो हुनुपर्छ A11 ग्रेटर देन इक्वल टु A12 प्लस A13। किनकि यो 2 चाहिँ यो 7 र 17 हुन्छ। 17 भन्दा चाहिँ 2 त सानो हो के अरे। त यो कन्डिसन फेल हुन्छ। यो कन्डिसन फेल भएपछि हामीले चाहिँ कहाँ जानुपर्छ भने डायगोनल डोमिनेन्ट गराउनुपर्छ। इक्वेसनलाई तलमाथि चेन्ज गराउनुपर्छ। त्यो भनेको द इक्वेसन इज नट अ डायगोनल डोमिनेन्ट फर्स्ट अफ अल क्रिएट इट डायगोनल डोमिनेन्ट भन्ने यो भने। त्यसपछि अब यसको डेफिनेसन यसको डेफिनेसन यहाँ लेखेको द अ म्याट्रिक्स अफ डायगोनल डोमिनेन्ट इफ इन एभ्री रो भनेको यो प्रत्येक रो इन द एब्सोल्युट भ्यालु अफ द डायगोनल एलिमेन्ट। एब्सोल्युट भ्यालु भनेको यो एब्सोल्युट भ्यालु अफ द डायगोनल एलिमेन्ट भनेको यो भनेको अनि यो भनेको डायगोनल एलिमेन्ट इज ग्रेटर देन द सम अफ द एब्सोल्युट भ्यालु अफ अल अदर्स एलिमेन्ट इन द रो। अल अदर्स इन द रो भनेको यो चाहिँ यो A3 यो ठुलो हुनुपर्छ, यो Y ठुलो हुनुपर्छ, यो ठुलो हुनुपर्छ भनेको हो। त्यही यो इक्वेसनलाई हामीले चाहिँ डायगोनल डोमिनेन्ट गराइ यो चाहिँ डायगोनल डोमिनेन्ट यसरी गरेर यो कसरी सिम्पल कसरी बुझ भन्दाखेरि यसमा केही चाहिँ तिमीले यो टेन्सनै गर्न परेन। यो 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 हेर यो केही चाहिँ छैन। तिमीलाई आएन भने यस्तो गराउनु पनि आएन भने याक्स नि याक्समा यति तिनवटाको याक्समा कुन त ठुलो यो 5x हो। यसबाट चाहिँ एउटा याक्सको इक्वेसन निकाल्ने। अनि यहाँ वाइको हेर वाइकोमा 10 छ कि नि यो हो। यो इक्वेसनबाट वाइको इक्वेसन निकाल्ने। अब यसमा हेर्नु पऱ्यो। यसमा यो 10 ठुलो छ, यो माइनस पोजिटिभ साइन नहेर अहिले 10 ठुलो भनेपछि हो यो इक्वेसनबाट जेडको इक्वेसन निकाल्ने। त्यो भनेको अरू केही होइन। त्यही भयो तलमाथि गराइयो हामीले चाहिँ यसलाई चाहिँ तलमाथि गराइयो। अब यहाँ हेर यो के छ इक्वेसन। अनि यो तलमाथि गराइयो यही बनायो। अरू केही यहाँ तलमाथि गरायो इक्वेसनलाई। त्यसपछि के गऱ्यो भन्दा इक्वेसन फर अ एक्स एन्ड वाइ एन्ड जेड भनेपछि त्यही हो। अहिले यही इक्वेसनबाट चाहिँ हामीले चाहिँ एक्स इक्वेसन निकाल्ने हो क्या हो। यो इक्वेसनबाट एक्सको इक्वेसन निकालेको। एक्स इक्वेसन कसरी निकाल्यो भन्दाखेरि यो 14 छ। यो यसलाई
यो दुईटा र यो एक्स वाई र चाहिँ यो माइनस भएर पछाडि आयो अनि यो मल्टिप्लाई भयो अनि यो 5 चाहिँ मुनि आयो है सेम यही हो वाईको पनि त्यही भयो यो 10 छ भनेपछि यो 7 माइनस एक्स माइनस 9z अगाडि पछाडि भएर केही भएन अनि डिभाइड बाई 10 गयो यो इक्वेसनबाट जेडको इक्वेसन निकाल्ने जेडको भ्यालु जेड अनि त्यसपछि यो 17 यो यसो गरेको यसलाई यो पछाडि आयो यो अगाडि गयो यो अगाडि आएपछि यो पोजिटिभ भयो यो पोजिटिभ माइनस प्लस 17 प्लस 2x माइनस 7y अनि यो पछाडि आहा भनेपछि यो जेडको भ्यालु चाहिँ यो जेड 10 चाहिँ मुनि डिभाइड हुन आयो के बुझ्यौ नि त्यसरी भयो नत्र यसलाई चाहिँ यिनीहरूलाई चाहिँ पछाडि लाने अब लास्टमा यो माइनस चाहिँ पछाडि फाले गरेर पोजिटिभ पनि आउँछ कि यो जसरी बुझ्यो है यो भयो त्यसपछि अब हाम्रो चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ इनिसियल भ्यालु चाहिँ यसमा चाहिँ के गरिन्छ भन्दाखेरि 0 एसाइन गराइन्छ के एक्स वाई जेडको भ्यालु चाहिँ इफ वी इनिसियल भ्यालु अफ एक्स वाई एन्ड जेड टु बी 0 देन बाई गोइङ द इटरेसन वी विल गेट द फलोइङ भने चाहिँ हामी चाहिँ सुरुमा चाहिँ 0 एसाइन गर्ने भनेको यो 0 एसाइन गरेको यो भनेको मैले यो अनि यो छ है ठिक छ त्यसपछि अब हामी चाहिँ अब यो इक्वेसन हो तिमीलाई चाहिँ यसमा चाहिँ यस्तो इक्वेसनको सोलुसन पहिले थाहा हुन्छ के सोलुसन पहिले थाहा हुन्छ किन सोलुसन पहिले कस्तो इरेजन सोलुसन पहिले निकालेपछि तिमीलाई एटलिस्ट कसरी सोलुसन निकाल्ने भन्दाखेरि यसको यो सोलुसन निकाल्ने भनेको यहाँ हेर है सुरुमा चाहिँ यो इक्वेसन हो यसको सोलुसन निकाल्न सकिन्छ अल्फा मोड तिम्रो चाहिँ 5 हान अल्फा मोड 5 हाने भने चाहिँ अल्फा प्लस मोड एन्ड त्यसपछि टाइप 5 अल्फा मोड एन्ड टाइप 5 एकछिन है अल्फा मोड त्यस 5 मा चाहिँ इक्वेसन भन्ने छ के 5 मा चाहिँ इक्वेसन भन्ने छ अब देखियो किन आई डोन्ट नो 5 मा 5 दाब त्यसपछि 5 दाबेपछि चाहिँ अनि चुज 2 मा चाहिँ तिम्रो इक्वेसन 2 किन 2 भनेपछि तिम्रो चाहिँ इक्वेसन 3टा छ प्लस चाहिँ यो एक्स वाई जेड अनि इक्वल टु कन्स्ट्यान्ट भन्ने त्यो चाहिँ कन्डिसन म्याच भयो त्यो म्याच भएपछि चाहिँ तिम्रो चाहिँ त्यो सबै फिल गर त्यो अनि यो चाहिँ 5 यो एक्स हान्ने फिल गर्ने 5 1 3 4 14 1 10 9 7 2 माइनस 7 माइनस 10 माइनस 17 फिल गरेपछि तिमी लास्टमा चाहिँ इक्वल टु प्रेस गर त्यसपछि प्रेस गरेपछि एक्स वाई जेडको भ्यालु चाहिँ आउँछ एक्स वाई जेडको भ्यालु आएपछि एक्सको भ्यालु 1 आउँछ वाईको भ्यालु चाहिँ माइनस 4 आउँछ जेडको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 4 आउँछ मैले चाहिँ यहाँ गरिनँ तिम्रो गर यो तिम्रो लागि त्यसै अब तिमीले चाहिँ एटलिस्ट तिमीलाई सोलुसन थाहा भएपछि सोलुसन त हाम्रो यो हो भनेपछि थाहा भइसक्यो यो थाहा भएपछि तिमीले चाहिँ जसरी पनि यो भ्यालु निकाल्ने तिम्रो चाहिँ मेन कुरो भनेकै त्यही हो कि नै अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलि लम्बा मेथड हुन्छ यो एजुम ड्याट पुटिङ द क्यालकुलेटर तिम्रो चाहिँ अब यो चाहिँ क्यालकुलेटर पुट गर्ने तिम्रो क्यालकुलेटर पुट नगरेर पनि पाउँछौ तिम्रो चाहिँ 10-15 मिनट 20 मिनट गरेर खाइदिन्छ यही क्वेसनलाई जो त्यसलाई चाहिँ हामीले क्यालकुलेटर फिटिङ गर्नुपर्छ क्यालकुलेटर कसरी फिटिङ गर्ने भन्दाखेरि सुरुको यो इक्वेसन त यही हो यो यसैलाई हो यही यो लेखेको छ यही इक्वेसन हो अब क्यालकुलेटरमा कसरी फिट गर्ने भन्दाखेरि यो क्यालकुलेटर फिटिङ गरेको है यो आइटम क्यालकुलेटर फिटिङ गरेको के छ लेट एज्युम व्हेन पुटिङ द क्यालकुलेटर एबिसी फर XYZ को ठाउँमा चाहिँ यो भित्र छ नि यो हो यो भित्रको XYZ भनेकै मैले बाहिरको x भनेको चाहिँ क्यापिटल x हान्ने तिमीले यहाँ बाहिरको x भनेको क्यापिटल x हो यो बाहिरको x भनेको क्यापिटल x हो यो स्मल y भनेको चाहिँ क्यापिटल y मानेको तिम्रो चाहिँ क्यापिटल यो z भनेको ठाउँमा चाहिँ क्यापिटल m मानेको यो भित्रको XYZ छ नि यो भित्रको XYZ यो भित्रको XYZ छ नि यो त भित्रको XYZ ठाउँमा चाहिँ ABC पुट गरेको y भनेपछि b छ त्यही भएर b यहाँ b पुट गर्यो 3c यो पुट यो बुझ्यौ है तिमीले पनि बुझ्यौ त्यो 17 प्लस 2x भनेपछि 2a माइनस 7y भनेपछि माइनस 7b डिभाइड बाई 10 यो भयो क्यालकुलेटर फिट गर्ने तिम्रो चाहिँ यो क्यालकुलेटर फिट गरेपछि तिम्रो चाहिँ यो क्यालकुलेटर फिट गर्नुपर्छ है के भयो रहेछ भन्दाखेरि थोरै मिस्टेक गरेर रहेछ भिडियो यताउता गरेर चाहिँ यहाँ 3 समथिङ आएर रहेछ त्यो चाहिँ यो 3 कहाँबाट लेखेको छ कि यो कपी पेस्ट यताउता गर्दा खल्ली बल्ली भएछ कि त्यही भएर अरू चाहिँ ठिकै छ अनि चाहिँ मेन चाहिँ हामी चाहिँ यो फिटिङमा छौँ है यो फिटिङमा छु मैले चाहिँ फिटिङ गरिसकेँ तिमीले चाहिँ फिटिङ गर्नु कसरी फिटिङ गर्ने भन्दाखेरि त्यो भन्ने चाहिँ यो एक्स फिटिङ एक्स भनेको अल्फा एक्स हान्ने
अल्फा एक्स है, अल्फा क्लोजिङ ब्राकेट समथिङ त्यहाँ छ एक्स, अल्फा एक्स हान, त्यसपछि इक्वल टु हान्नलाई चाहिँ त्यसो अल्फा क्याल हान्ने इक्वल टु आउँछ, त्यसपछि अपनलाई हान्नलाई चाहिँ अल्फा क्याल मुनिको अपन आउँछ, अपन हान्ने, अनि 14 माइनस बी भनेपछि अल्फा बी हान्ने, अल्फा बी अनि अल्फा सी यो हान्न सक्छौ। त्यसपछि यो इस्टु कसरी हान्ने भन्दाखेरि 5 हान्छौ, 5 हानेपछि चाहिँ त्यो एरोलाई चाहिँ त्यो कर्सर हुन्छ नि त्यसलाई चाहिँ यता साइडमा चाहिँ यो साइडमा उता लाने, धरीमा लाने, धरीमा साइडमा लगाएपछि चाहिँ इस्टु हान्नलाई चाहिँ अल्फा चाहिँ त्यो डी/dx इन्टिग्रेसन सिम्बल छ नि त्यो हान्ने, त्यो इस्टु आउँछ। नेक्स्ट फेरि यो सेम हान्नलाई चाहिँ उही नै भयो है, वाइ अनि अल्फा वाइ हान्ने, अनि अल्फा क्याल हान्ने, अनि अपन हान्ने, अनि सर हान्ने, यो सक्छौ। त्यसै ओभरअल चाहिँ यो फिट हान्यो, यो फिट हानेपछि तिम्रो चाहिँ इक्वेसन चाहिँ यस्तो आउँछ। यहाँ ओभरअल चाहिँ मैले फिट गरिसकेँ, तिमीले फिट गर्न पर्छ कि यो, नत्र भने चाहिँ तिम्रो चाहिँ आधी घन्टा 15 मिनट खाइदिन्छ कि यति न्युमेरिकल गर्नुपर्ने, त्यस्तो गाह्रो हुनु तर खाइदिन्छ फेरि। अनि त्यसै एएनएम भनेपछि इक्जाम त्यसै आत्तिने उसै आत्तिने हो कि एएनएमको इक्जाम भनेपछि त त्यस्तो हुन्छ क्या, भेजा भन्छ क्या एएनएमको इक्जाममा चाहिँ। त्यसपछि रिमेम्बर, अनि यो अनि मेन कुरो यो ख्याल गर है, यो के ख्याल गर भन्दाखेरि रिमेम्बर एक्स अनि तिम्रो चाहिँ एक्स वाइ एम इज अ फाइन्डिङ भ्यालु। तिमीले चाहिँ एक्स वाइ एम भनेको तिम्रो फाइन्डिङ भ्यालु, फाइन्ड गर्ने यो भ्यालु चाहिँ निकाल्ने हो तिम्रो चाहिँ। अनि एबिसी यु पुट द भ्यालु हो, यो बिचको यो छ नि यो एबिसी यिनीहरू भ्यालु चाहिँ पुट गर्ने हो, भ्यालु पुट गर्ने भनेको बुझ्यौ। यो स्मल यो भित्रको यो जेड र यो बाहिरको जेड फरक है, यो एम भनेर चाहिँ त्यो एसाइन गरेको छु मैले, यो एम भनेर, अनि यो भनेको एसाइन गरेको चाहिँ एक्स वाइ एम भनेको यहाँ एसाइन गरेको छ, यो एक्स यो वाइ हो, अनि यो एम हो, यो एम हो। तिमीले चाहिँ इक्जाममा गराउँदा चाहिँ योबाट यो एक्सबाट मुनिको चाहिँ मात्र गराउने, एबिसी भनेर तिमीले बुझाउनको लागि गराएको, अल्फा एक्स भनेर त्यो बुझाउनको लागि गराएको अहिले यहाँ भन्छु मैले। त्यसो भयो त्यसपछि चाहिँ यो फिटिङ गर्छौ, फिटिङ गरेपछि चाहिँ तिम्रो यो हुन्छ, सुरुमा इनिसियल भ्यालु तिमीले के 0 एसाइन गर्छौ, ठिक छ, 0 एसाइन गरेर सबै फिटिङ गरेपछि तिमीले के दाब्ने भन्दाखेरि लास्टमा चाहिँ इक्वल टु दाब्ने होइन। त्यसपछि तिमीले चाहिँ के छ भन्दाखेरि सल्भ भन्ने दाब्ने, अल्फा सल्भ भन्ने दाब, क्याल भन्ने दाब। त्यसपछि तिमीले चाहिँ एक सल्भ कि क्याल भन्ने दाब। त्यसपछि ए को भ्यालु बी को भ्यालु सोध्छ तिमीलाई, बी को भ्यालु चाहिँ 0 छ है, सुरुमा चाहिँ 0 छ, यो हो क्या यो बी को भ्यालु भनेको यो सोधेको, यो 0 छ, सुरुमा 0 हान 0। अनि चाहिँ क्यालकुलेटर चाहिँ फिक्स 2 मा राखेँ, यो मैले चाहिँ फिक्स 4 मा राखेर गरेको थिएँ, 4 फेर गरेको यो न्युमेरिकल मैले बुझ्यौ नि, 4 फेर। त्यसपछि बल्ल मिलेको क्या अल्फा 2 मा फिक्स 2 मा राख्दा। त्यो चाहिँ भन्नुपर्छ कि इरर कसरी आएको भनेर स्टुडेन्टले मेन भनेकै मान्छेले लर्न गर्ने भनेको इररबाट लर्न गर्छ, मान्छेले इररैबाट लर्न गर्छ, मिस्टेकबाट लर्न गर्छ, मेसिन आइएमएलले पनि लर्न गर्ने भनेको इररैबाट लर्न गर्छ क्या मेसिनले पनि, त्यस्तो छ क्या, पछि बुझ्छौ। अनि सीको भ्यालु माग्छ, सीको भ्यालु पनि 0 हान 0, अनि वाइको भ्यालु माग्छ, वाइको भ्यालु चाहिँ क्यापिटल वाइको भ्यालु तिमीले फाइन्डिङ गर्ने हो, वाइको भ्यालु हान्ने होइन तिमीले, एबिसीको भ्यालु मात्र पुट गर्ने हो क्या तिमीले, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि ए को भ्यालु माग्छ फेरि 0 हान्ने, त्यसपछि एमको भ्यालु आउँछ, त्यो होइन हामीले चाहिँ आउने भनेको तिमीले चाहिने भनेको चाहिँ एक्सको भ्यालु चाहिँ आयो भने तिम्रो राशि पूर्व फिट भयो भने 2.80 आउँछ, एक्सको भ्यालु राशि फिट भयो भने चाहिँ 2.80 आयो। अनि फेरि इक्वल टु हान, इक्वल टु हानेपछि तिम्रो चाहिँ यो 78 होइन है, 78 कहाँ आएको छ अरे यार, 80 हो नि, यो 80 है, यो 80 होइन कि 7.0 है, 7.0 हो, यो मिस्टेक भयो, कहाँबाट 78 लेखेको छ, यो अझै मिस्टेक भइरहेको, यो मेरो कपी पेस्ट गर्दा हो क्या, 0.70 है। त्यसपछि नेक्स्ट फेरि इक्वल टु हान, इक्वल टु हाने पनि 1.70 आउँछ तिम्रो पनि। अनि त्यसपछि फेरि नेक्स्ट लुपको लागि चाहिँ नेक्स्ट लुप फेरि नेक्स्ट लुप चलाउनु पऱ्यो, नेक्स्ट लागि चाहिँ अब फेरि के गर्ने त, अब फेरि इक्वल टु हान्ने, अनि बीको भ्यालु माग्छ, बीको भ्यालु माग्छ, अनि अल्फा पठायो भने बीको भ्यालु भनेको तिम्रो नेक्स्टको लागि चाहिँ 0.78 हान्न पऱ्यो कि नेक्स्ट टाइममा चाहिँ बुझ्यौ, 0 पनि होइन 0.78 होइन 0.70 है, 0.70 हान्न पऱ्यो। त्यसपछि इक्वल टु हान, सीको भ्यालु माग्छ, सीको भ्यालु अघिल्लो भ्यालु तिम्रो 0 थियो, अहिले चाहिँ नेक्स्ट भ्यालु भनेको 1.70 हान्न पऱ्यो, 1.70, वाइको भ्यालु आउँछ, त्यो वाइको भ्यालु होइन तिम्रो ए को भ्यालु हान्ने, ए को भ्यालु भनेको 2.80 हान्ने, 80 हान्ने। त्यसपछि आएर चाहिँ तिम्रो चाहिँ इक्वल टु गर, त्यसपछि एक्सको भ्यालु कति आउँछ भन्दाखेरि 1.64 आउँछ है, यहाँ 1.64 आएको छ, यहाँ 1.64 छ। त्यसपछि अनि नेक्स्ट फेरि इक्वल टु हान,
इक्वल टु हाल्यो भने चाहिँ -1.11 आउँछ, यो -1.11 छ। त्यसपछि नेक्स्ट फेरि इक्वल टु होइन, इक्वल टु हाल्यो भने 1.77 आउँछ, 1.77 नै आयो है। हो यो लुप चाहिँ कतिसम्म चलाउने भन्दाखेरि तिम्रो चाहिँ एक्चुअल यो चलाउने भनेको चाहिँ तिम्रो चाहिँ पछाडिको सेम यो दुईवटा डिजिट छ नि, यो कुनै पछाडि त्यो यति डिजिटसम्म सेम भने छैन, त्यही भएर मैले चाहिँ फिक्स 2 लिएको हो। फिक्स 2 किन लिएँ भन्दाखेरि फिक्स 4 लिँदा मिलेन क्या मेरो, त्यही भएर मैले फिक्स 2 लिएर बल्ल बल्ल मिलेको। हाम्रो सोल्युसन पहिल्यै थाहा, त्यही भएर हामी जसरी पनि हामीले चाहिँ 1 - 3 4 निकाल्ने हो कि नै। त्यही भएर चाहिँ सरी चार्ज सक्यो कि मेरो, सक्यो त्यो चाहिँ खाइदियो क्या हरिब। अनि चाहिँ नेक्स्ट भयो 1.7 चाहिँ इटरेसन 2 सम्म भयो। अब यो भ्यालु हानिरहनु पनि पर्दैन के, यो भ्यालु नहान्नको लागि चाहिँ यो अल्फा एम लेखेको क्या मैले। तिम्रो चाहिँ अब यो थर्ड लुप हेरौँ है, हाम्रो थर्ड लुपमा छौँ है म। थर्ड लुप चाहिँ भने तिम्रो चाहिँ अब चाहिँ इक्वल टु हाल्नु पऱ्यो, त्यसपछि चाहिँ बीको भ्यालु माग्छ। यो बीको भ्यालु चाहिँ यहाँसम्म आयौँ है हामी, यहाँसम्म आयौँ भनेपछि यो भने के हो, यो भनेको है अल्फा वाइ हो कि, यो अल्फा वाइ हो कि यो। त्यही भएर यो बीको भ्यालु भनेको अल्फा वाइ हानेको त्यो ठाउँमा चाहिँ अल्फा वाइ हान, अल्फा वाइ हानेको चाहिँ मैले अल्फा वाइ हान। त्यसपछि सीको भ्यालु माग्छ, सी भनेको के हो, यो सी भनेको के हो, यो सी भनेको याम हो, याम भनेको अल्फा याम हो, अल्फा याम हान, अल्फा याम इक्वल टु हान। त्यसपछि वाइको भ्यालु हान्ने होइन, ए को भ्यालु माग्छ, ए को भनेपछि के हान्नु पर्यो तिमीलाई चाहिँ 1.6 आएको हुन्छ कि, 1.6 आएको अल्फा एक्स हो, अल्फा एक्स भनेपछि अल्फा एक्स हान्नु पऱ्यो, अल्फा क्यापिटल एक्स, अल्फा एक्स हान्ने। एमको भ्यालु आउँछ, त्यसपछि इक्वल टु हान्यो, फेरि इक्वल टु हान्यो भने चाहिँ तिम्रो चाहिँ के आउँछ 1.96 आउँछ है। अल्फावाला चाहिँ त्यो भ्यालु हानिरहनु पर्दैन कि, अल्फा एक्स हान्दै सक्यो कि अल्फा वाइ हान्दै अल्फा एम हान्दै सकिसक्यो, 1.96 आउँछ। अनि नेक्स्ट तिम्रो चाहिँ फेरि इक्वल टु हान, फेरि इक्वल टु हान्यो भने चाहिँ -1.06 आयो है। देख्यो कि देख्यो थाहा भएन, अनि यहाँ 1.06 आयो। अनि फेरि इक्वल टु हान, इक्वल टु हान्यो भने चाहिँ तिम्रो 2.81 आउँछ, यहाँ नै 2.81 आयो है। सो यो सेम लुप चाहिँ रिपिट गर कि, कतिसम्म रिपिट गर भन्दाखेरि जब तिम्रो चाहिँ अब 1 2 1 - 3 4 सम्म त नियरली जाने हो हामी त, हो यो 9 सम्म गए पनि हुन्छ। मेनली चाहिँ 9 10 सम्म जाँदा तिम्रो चाहिँ भ्यालु आउँछ। कुनै बेला त्यो आएन भने चाहिँ 9 10 सम्म गइदेऊ, 10 सम्म जाऊ, सेम लुप लगाऊ, 10 सम्म जाऊ, त्यसपछि अनि छोडिदेऊ के, धेरै गर्ने होइन क्या। यो समथिङ तिम्रो यो 5 मार्क्समा है, यो पछाडिको क्वेसन चाहिँ यो 5 मार्क्समा यो चाहिँ यो सायद 1 नम्बर या 2 नम्बर, यो नि 2 या 3 नम्बर, यो 5 मार्क्सको यो भयो। लास्टसम्म गयो भने चाहिँ तिम्रो चाहिँ सेम अल्फा र त्यो ऊ हान, त्यस्तो भइहाल्छ। अनि लास्टमा तिम्रो चाहिँ यो लुपसम्म चाहिँ एक्चुअल त तिम्रो यो पछाडिको सेमसम्म लुप हुने हो के अरे। यो क्वेसन नै त्यस्तै छ, त्यही भएर चाहिँ अल्फा 2 ले गर्दा चाहिँ धन्न मिल्यो कि यो। त्यो भयो लास्टमा चाहिँ हिन्ट्स एक्स इक्वल टु 1.40 अनि एन्ड वाइ इक्वल टु -2.87 एन्ड जेड इक्वल टु 3.83 लेख। देयरफोर एक्स नियरली इक्वल टु 1 अनि वाइ नियरली इक्वल टु -3, जेड नियर इक्वल टु 4 लेखिदेऊ। अनि चाहिँ तिम्रो चाहिँ अनि यो भ्यालु चाहिँ अब यो भ्यालु पनि पुट गरेर हेर्न सक्छौ तिमीले चाहिँ। यो भ्यालु कहाँ पुट गर भन्दाखेरि यसमा पुट गरे हो, यसमा पुट गरे पनि भयो, माथि यो इक्वेसन हो यसमा पुट गरे पनि उयो आउँछ, यहाँ पुट गर, यहाँ पुट गर क्या तिम्रो कुन भ्यालु, यो दुईटै भ्यालु पुट गर न, यो अनि -1 3 र 4, -1 3 र 4 पुट गऱ्यो भने तिम्रो एक्ज्याक्ट भ्यालु ठ्याक्कै 17 आउँछ। ठ्याक्कै यो हो, यो यहाँ पुट गऱ्यो भने यो ठ्याक्कै 17 आउँछ, 7 आउँछ। अनि त्यो अर्को चाहिँ 1 point समथिङ अनि माइनस अनि कति आयो 1.04 अनि 2 point समथिङ पुट गऱ्यो भने चाहिँ नियरली आउँछ के, नियरली 13 point समथिङ नियरली आउँछ। नियरली भने इनफ, त्यो मिलेकै हो क्या। तिमी त पोइन्टमा गरेर राखौ नि क्यालकुलेसन, ठ्याक्कै त निकाल्न सक्दैन नि त हो। त्यही भएर त्यो इनफ तिम्रो चाहिँ मेन एनएममा तिम्रो चाहिँ क्यालकुलेसन एकुरेट हुन पर्यो, एन्सर नमिलिस भएन। स्टेप चाहिँ मिलेको हुनुपर्छ, नम्बर आउँछ आत्ति नै होइन। ओभरअल चाहिँ यही भयो। सब्सक्राइब सपोर्ट चाहिँ गरेर राख, त्यही हो क्या। म चाहिँ डराउनेवाला कसैले चाहिँ डराउनेवाला पनि छैन के, सबलाई मैले पालो टाइम पर्खिरहेको छु कि कसलाई के गराउँछु म टाइम पर्खिरहेको छु। पाला आउँछ कहाँ कसलाई राको बालिदिन्छ थाहा हो कि। ल सब्सक्राइब गरेर राख। भिडियो चाहिँ मैले चाहिँ सक्दो भ्याएसम्म चाहिँ गराइन्छु भनेको। अब चाहिँ तिमीले सपोर्ट पनि दिनु पऱ्यो क्या मलाई चाहिँ, जहिले पनि 2 way हुनुपर्छ क्या। अनि नेक्स्ट क्वेसन चाहिँ अब यसको चाहिँ सिड्युलको प्र्याक्टिस गर न, सिड्युलको प्र्याक्टिस गर कसरी हुन्छ, नत्र भने म भिडियो अरू क्वेसन आयो भने पढाइदिन्छु। ल थ्याङ्क्स फर वाचिङ माई भिडियो।